सारैजनालाई स्वागत गरेँ। नमस्ते, नमस्कार। के छ एलबी दाई, तपाईँबाटै सुरुवात गरौँ। सुरुमा के भने, अब अहिलेसम्म अब चलिरहेछ, अब दुईवटा श्रीमती ल्याएर पनि घर व्यवहार राम्रो चलिरहेछ। दुईवटा श्रीमतीको बिचमा बस्न पाउँदा त कति आनन्द आउँदो होला है दाई। होइन, अब त्यो त भाग्यले नै दिएको रहेछ मलाई, अब त्यो त आनन्द आइहाल्छ नि। भनेपछि तातो भएको छैन तपाईँलाई दुवैतिरबाट? तातो त के, अब धेरै गरिम भइरहेको छ। गरिम भएको छ है। भनेपछि तपाईँ चाहिँ जेठी श्रीमती होइन दिदी? हजुर। तपाईँको नाम चाहिँ के हो नि? कलावती घले। कलावती घले, हजुर। भनेपछि तपाईँ चाहिँ कान्छी श्रीमती? हजुर। तपाईँको नाम चाहिँ? तारा घले। तारा घले र कलावती घलेलाई चाहिँ एलबी घलेले भगायो भनेपछि? होइन, अब उनीहरू दुईजनाले नि मलाई पनि फगायो नि, हो मैले पनि फगायो। ए, भनेपछि दुईवटा अर्को कान्छी पनि गर्नु पऱ्यो भने फगाउनु भएको त? अब यो दुईजनाको कुरा नमिलिकन यस्तो कुरो त हुन्थेन होइन, बिहे त हुन्थेन, अब दुईजनाले बराबरी फगायो हो है। भनेपछि कलावती दिदीले चाहिँ के छ, अब तपाईँले फकाउनु भयो श्रीमानलाई? हो, फकाउनु भयो। भनेर फकाउनु भयो तपाईँले? त्यस्तो अब लानुहुन्छ भनेर फकाउनु भयो। ए, भनेपछि अर्को मेरो बहिनी पनि लैजानुहोस् भनेर फकाउनु भयो तपाईँले? बहिनी लैजानुहोस् भनेर फकाउनु त भएन, बहिनी उनीहरूले मन पऱ्यो अनि त्यहाँबाट मैले नि लिएर आएको, मन पऱ्यो भनेर। भनेपछि तपाईँ आफैले मागेर चाहिँ ल्याउनु भयो? हजुर, हात तानेर लिएर आएको। ए, भनेपछि त कति मिलेको जोडी है तपाईँहरूको परिवार। भनेपछि त कति अचम्म पनि लाग्छ कतिपयलाई त एलबी दाई तपाईँको यो परिवार देखेर। होइन, अब यसरी मिलेर बस्यो भने त सबलाई अब अचम्म त लागिहाल्छ, अब मिलाएर राख्नु गाह्रो छ, तै पनि अहिलेसम्म मिलाएर राखेको छु। हो है, भनेपछि दाई तपाईँको घर चाहिँ कहाँ हो? मैले सुरुवातमै घर मेरो सिन्धुपाल्चोक जिल्ला चौतारा घले गाउँ वडा नम्बर 5, हाम्रो साँचो गरी नगरपालिका पर्छ। ए, भनेपछि तपाईँको पर्ख्यौरी घर नै यही घले गाउँ हो? ए है, भनेपछि छोरी पनि हुनुहुन्छ भनेपछि के, कलावती दिदी जेठी श्रीमतीको छोरी हो नानी? हो है, भनेपछि दुईजना मम्मीहरूको साथमा बसेर अन्तर्वार्ता दिँदा तपाईँलाई पनि खुसी लाग्यो होला है? खुसी लाग्यो, खुसी लाग्यो। अनि तपाईँलाई चाहिँ कुन चाहिँ मम्मीको माया लाग्छ दुईजनाको? मलाई दुवैजनाको। दुवैजनाको, भनेपछि आफ्नो मम्मीको माया लाग्नु पर्ने हेर्न धेरै? त्यस्तो होइन, दुवैजनाले माया गर्नुहुन्छ दुवै बराबर। भनेपछि ताराजीले पनि माया गर्नुहुन्छ आफ्नै छोरी सर, तपाईँले माया दिँदै आउनु भएको छ? अँ, पहिलादेखि अब आफ्नै दिदीको छोरा छोरी अनि हो है माया लागिहाल्छन्। ए, भनेपछि त एउटा अलिकति अचम्म, कतिपय त अब भनौँ न सौतेनी आमाले त हेला गर्छ, कुट्छ, माया गर्दैन भन्ने त्यस्ता कुराहरू आउँछ नि होइन दिदी? हजुर आउँछ, अब राम्रै गरेछ, राम्रो गरेछ है, माया गरेछ भनेपछि आफ्नै छोरा छोरी सर माया गरेको छ हो है। अनि एलबी दाईले जेठी श्रीमती र कान्छी श्रीमती अब दुवै कसरी भित्र्याउनु भयो खासै खुलाइदिनुहोस् न? होइन, अब जेठी श्रीमती बिहे गर्ने बेलामा त अब भर्खरको अब केटाकै अल्लाडे केटै थियो, त्यो बेलामा अब दुईजना यसो यहाँ घरमा भेट्यो, भेटेपछि यसो कुराकानी भयो, त्यो कुराकानी भएपछि बिहे गर्ने हो त भन्ने कुरो भयो, अनि बिहे गर्ने कुरो भने चाहिँ त्यतिखेर अब त्यही अब त्यो केटाकेटी मन पराएपछि तुरुन्तै जतिखेर भयो उतिखेर बिहे भइहाल्थ्यो हो है। भनेपछि तपाईँले चाहिँ कहाँ जाँदा भगाउनु भयो त अनि कलावतीजीलाई चाहिँ? होइन, मैले त सिधै यही घरमै, हामीले यही घरमा आएको, तपाईँ घरमै आउनुभयो? हजुर, मन परेर सिधै त्यही घरमा। कसरी भेट भयो त नि तपाईँको श्रीमानसँग? यहाँ तल यहाँ माथि छ्यामा हुनुहुन्छ, तल घर माथिल्ला घर भइबस्थे गइबस्थे कि। ए, भनेपछि उहाँ पनि लुखी लुखी आउनुहुन्थ्यो तपाईँलाई भेट्न? हजुर, त्यहाँ अब गइरहन्थ्यो अनि हामी अब मन पऱ्यो अनि त्यही भएर। ए, भनेपछि एकछिन लुखी लुखी भाग्दै जाँदाखेरि त है लप परेर ल्याइहाल्नु भयो तपाईँ? अब मेरो घरमा आइरहन्थ्यो उनीहरू, मेरो घरमा अब पहिला आमाले जाँड रक्सीहरू के गर्थ्यो अनि ऊ लिन आइरहन्थ्यो माथि अङ्कललाई, अनि लिन आइरहन्थ्यो, देखिरहन्थ्यो, भेटिरहन्थ्यो, त्यहाँबाट अनि आमाले नि बिहे गर्नुपर्छ भन्ने खालको कुरो गर्यो, त्यही भएपछि ल अब उसले बिहे गर्ने भन्यो अनि दुईजना बिहे गर्यो हो है। भनेपछि अब ताराजीले चाहिँ कतिखेर अब विवाह गर्नुभयो, के छ तपाईँ कति वर्षको हुनुहुन्छ?
अनि आफूसँग चाहिँ भनौ न सौथा भएर आउँदै गर्दा आफ्नै बहिनी सौथा हुँदा चाहिँ अलि नरमाइलो लाग्यो नि हैन रमाइलो ल ठीकै लाग्यो ठीकै लाग्यो ए भनेछ अनि ताराजीलाई चाहिँ अब भनौ न घुम्न जाँदै गर्दा खेरि चाहिँ माया प्रेम बसेया हो तपाई के छ वहा चाहिँ के कुराले मन पर्यो त्यस्तो आउनु हुन्थ्यो फन्सन गर्नु हुन्थ्यो जाउँ भन्नु हुन्थ्यो गए थाहा थिएन सानो बेलामा भर बेलामा गए अब पछि पछि हुँदै गएपछि मन पर्यो त्यति ए भनेपछि तपाईँ कति 20-21 वर्षको हुनुहुन्थ्यो जुन एलबी दाईसँग विवाह गरे बेला बिस एक्काइस वर्षको भयो है भनेपछि के कुरा चाहिँ मन परेको थियो तपाईँलाई त्यो समयमा एकदमै हिरो हुनुहुन्थ्यो होला है अहिले त यति ह्यान्डसम हुनुहुन्छ दाई अब के कुरा मन पर्यो भने त्यही मान्छे मन पर्यो अरू त के मन पर्ने थाहा थिएन मेरो श्रीमान त एकदमै हिरो रहेछ त्यही भएर पो मेरो बहिनी पनि पिछा लगाएर आयो भन्ने चाहिँ लाग्यो लाग्यो है लाग्यो अब बुढो त हिरो हुनुहुन्थ्यो जुन लुगा लाइन सहनुहुन्छ उसलाई उहाँलाई राम्रो देख्नुहुन्छ अनि त्यस्तै लाग्यो हो है हजुर भनेपछि एलबी दाई अब तपाईँलाई चाहिँ भनौँ न त्यो ल्याउने क्रममा अब सोध्नु भयो जस्तो कि भाउजूलाई होइन सोधिसकेपछि चाहिँ सहजै ल्याइजाउँ भनेर चाहिँ तपाईँले ल्याउनु भयो होइन अब यसो भयो अब त्यो कुरा भयो त्यो कुरा भएपछि अनि एक दुई दिनपछि चाहिँ अनि छलफल हुँदै जाँदाखेरि चाहिँ अनि ल अब ल्याउने बहिनी पनि अब बहिनी पनि बहिनीले पनि मन पराएको छ तिमीले पनि मन पराएर छ भन्ने कुरो भयो भन्ने कुरो भइसकेपछि अनि दुईजना सल्लाह भयो दसैँको अष्टमी दिन अनि ल जाउँ नि त लिन जाने भन्ने कुरो भयो भएपछि मैले पनि ल हुन्छ नि त जाउँ भनेर अनि दुईजनै बुढाबुढी गएर कान्छीले लिएर ए भनेपछि दुईजना श्रीमान श्रीमती मिलेर चाहिँ फेरि कान्छीलाई भित्राउनु भयो तपाईँले हजुर दुईजना उहाँ र म जानुभयो अनि टिका टालो गरेर भन्नु त छामाले नलैजा भन्थ्यो मलाई मैले मानेन अनि अब दुईजना माया बस्यो अनि किन त्यो गर्नु त भन्यो अनि टिका टाला गरेर लिएर आएको हो है भनेपछि सौता सौतेन त भनौँ न आफ्नो भनौँ न एकदमै नराम्रो शत्रुको व्यवहार हुन्छ भनिन्छ नि तपाईँले त आफैले मागेर ल्याउनु भएको छ अलि अचम्म कुरो भयो अब खै त्यहाँ बुद्धि त्यस्तै आयो आफूले तानेर ल्यायो हो है भनेपछि ताराजीलाई चाहिँ अलिकति भनौँ न गाह्रो भयो कि भएन तपाईँलाई चाहिँ भनौँ न आफ्नै दिदीमाथि सौता भएर जाँदै गर्दाखेरि गाउँ घर समाज परिवारले के भन्ला भन्ने त्यस्तो नरमाइलो लागिरहेन त्यो अब पहिला त त्यस्तो लागेन अब घरमा आइसकेपछि अलिकति लाग्यो हल्का अब दिदीमाथि आउँदाखेरि अलि चित्त दुख्यो जस्तो यताउति भयो त्यसपछि त भयो अनि तपाईँ चाहिँ अब अलिकति सानै भएको कारणले अलि बुद्धि नभएको कारणले म आएँ पछि गएर चाहिँ अलिक पछुतो हो नि भनौँ न अलि नराम्रो लाग्ने चाहिँ भयो भयो अब आमा हुनुहुन्न थियो सानै बित्नु भयो अलिअलि त लागिहाल्छ नि त्यो पहिला मन पर्यो अब मन परेर आयो आएपछि त्यस्तो हल्का त हुन्छ भयो अहिले चाहिँ हुँदैन ए आमा बित्नु भएको कारणले चाहिँ अब तपाईँलाई सम्झाउने बुझाउने कोही पनि भएन तपाईँ नै अलिकति बुझ्ने हुनुहुन्थ्यो हजुर त्यस्तै भयो नि त त्यस्तै लाग्यो आफूलाई हो है
भनेपछि अलविदाईलाई चाहिँ के लाग्यो त अब साली ल्याउँदै गर्दाखेरि चाहिँ अब भनौँ न अलिकति के भन्ला है यस्तो समाज गाउँ घरले उसलाई पनि गाह्रो होला भन्ने सोच्नु होइन त्यो बेलामा त त्यस्तो खालको अब माया प्रेममा त त्यस्तो खालको कुरै नसोध्दो रहेछ अब त्यो भनेको त कस्तो भने अब बसिसकेपछि अब अरूको त कुनै कुरै नै सुन्ने कुरै होइन अब आफूलाई जे राम्रो है त्यही अब सबै काम आफूले गर्ने हो अरूले गरिदिने होइन भन्ने सोच्यो अब ल्यायो अब आफूलाई मन पऱ्यो मन परेपछि अब घर पनि सल्लाह गऱ्यो हुन्छ भनेपछि ल अब लिन्छ हुन्छ भने अनि लिनुभयो ए मन पऱ्यो है भनेपछि जस्तो कि ताराजी आइसकेपछि चाहिँ भनौँ न दिदीसँग त्यस्तो नराम्रो हुने त्यस्तो भयो कि भएन पछि पछि हल्का त भयो अब सुरु सुरुमा त भएन हल्का डिस्कस चाहिँ भयो दिदी पछि पछि पहिला त भएको थिएन पहिला त राम्रो मिल्यो तपाईँ माथि सौता आउने अझ ठुला कुरा गरि भन्नुभयो होला है पछि त तपाईँले भनेन त्यस्तो त त्यस्तो भनेन केही कुरामा झगडा पऱ्यो भने बात्ने ओर्ने चाहिँ गर्थे त्यस्तो चाहिँ भएन यस्तो चाहिँ कहिले काहीँ त के कुरामा हुन्थ्यो खै बात थियो है भनेपछि अब ताराजीले नै अलि नबुझेको कारणले दिदीलाई चाहिँ दुःख दिएँ अलिकति झगडा गरेँ भन्ने महसुस हुन्छ हुन्थ्यो अलिअलि अब पहिला पहिला हुन्थ्यो अलिअलि हुन्थ्यो है भनेपछि तपाईँ चाहिँ अब अलिकति सानै उमेरको अब अलिकति भनौँ न फुलफुलाएर राखे भनौँ न घर परिवारमा अलि नबुझिया पनि त हुन्छ नि त कतिपय कुरोमा अनि त्यो भएर चाहिँ तपाईँले अलिकति दिदीलाई चाहिँ नराम्रो भन्ने त्यस्तो गर्नुहुन्थ्यो होला त्यस्तो भनेन उसले भनिहाले पनि मैले भन्थ्यो भन्नु त त्यस्तो अब अगाडि मैले त्यस्तो भन्दैन थिएँ हो है बेकारमा अब त्यस्तो गरेछु जस्तो नै हुन्छ होला नि हुन्छ हुन्छ है हुन्छ अलिअलि पहिला पहिला हुन्थ्यो अहिले चाहिँ लाग्दैन अब म भन्दिनँ अहिले त अहिले त दुवैजनाले एकअर्कामा माया प्रेम मिलाएर राख्नु भएको छ है अब तपाईँ जुन अब ताराजी सुत्केरी हुँदा पनि दिदीले पुरा स्याहार सुसार गरेको त्यो हामीले टिकटकमा भिडियो पनि देखाएको थियौँ कति महान दिदीबहिनी होइन कति मिलाएर राखेको एलबी दाइले भन्ने कुराहरू नै आउँथ्यो होइन दिदी अँ दिदीले गर्नुहुन्छ अब खानासाना पकाउने दिने त्यही अब दिदी हो अरू कोही छैन नानीले छोरीले गर्नुहुन्छ त्यही हो महान लाग्छै लाग्दैन आफ्नो दिदी चाहिँ किनभने अब अरू कोही थियो भने त तपाईँलाई बाँकी राखिदिनु थियो नि कान्छीलाई त लहर्छ नि जेठीले होइन अरू भए त कहाँ बाँकी राख्नु अर्का भने त अर्कै भइहाल्छ नि अब दिदी भने दिदी हो अरूले त कहाँ बाँकी राख्नु उहिले निकालिसकिहाल्थ्यो नि होइन ल है अब दिदी भएर नि दिदी अब जस्तो कि तपाईँले धेरै माया गर्नुभएको हुँदो रहेछ है बहिनीलाई हजुर धेरै माया गर्नु हुँदैछ धेरै बुझ्नु भएको रहेछ है धेरै माया त के गर्थ्यो लगाउँछ लाग्छ जे होस् माया गर्नुहुन्छ है अनि सुरुमा अब आउने बेला चाहिँ तपाईँलाई चाहिँ अलिक नराम्रो लाग्ने भनौँ न त्यस्तो न झगडै परेछ थियो कि सुरुमा आउँदाखेरि कुटाकुटै भयो सुरुमा आउँदाखेरि त्यस्तो हामी झगडा गर्ने केही भएन त्यस्तो पछि पछि मात्रै हो पछि पछि चाहिँ कुटाकुटै भयो पछि पछि चाहिँ त हामी दिदीबहिनी झगडा पर्थ्यो पहिला पहिला त त्यस्तो भएन त्यस्तो झगडा सगडा भएन है भएन भनेपछि मिलेर बस्नु भयो मिलेर बसेको थियो पछि पछि चाहिँ झगडा भयो एलबी दाइले पनि मिलाउनु हुन्थ्यो होला नि श्रीमती दुईजनाको झगडा पर्दाखेरि होइन त्यो त अब म मेरो त के हो भने अब दुईजनाले चित्त नबुझेको कुरो अगाडि भन्नु दुईजना राखेर भन्नु लाउँथ्यो अनि भन्नु लागिसकेपछि उनीहरूले दुईजनालाई के कुरो हो कसो कुरो हो भन् भनेर म बिचौँ राखेर उनीहरूलाई भन्नु लाउँथ्यो अनि भन्नु लागेपछि अब त्यहाँ कुति खेल्नु पऱ्यो खेल्ने भयो नि एकचोटि खेल अब मनको तितो होइन पोख्छ नि त भनेर दुईजना राखेर अनि दुईजना कुति खेल्ने भयो नि एकचोटि खेल कवाल भुत्लाई भुत्लाई खेल्ने पनि खेल त्यस्तो खालको कुरा गर्थ्यो अनि उनीहरू अब एक दुईचोटि खेल्यो होला कुटाकुट पर्यो एकचोटि दुईजना बराबरै भयो दिदीले अनि अर्कालाई बाँकी नरहेछ म चाहिँ किन बाँकी के गर्दैछ दुईजनाको अब नआउँदा आइहाल्यो जे हुनु नहुनु त भइहाल्यो दिदीलाई अगाडि गरेछु त मैले कहाँ बाँकी राख्नु मैले छोडेन भनेपछि दाइ दुईजनालाई चित्त बुझाउनु चाहिँ कति गाह्रो भयो तपाईँलाई होइन त्यहाँ चित्त बुझाउनु चाहिँ अब त्यही हो अब समाजको कुरो आउँदाखेरि चित्त नबुझ्ने हो घरको
घर व्यवहार अब नभए अब घरमै अब मैले भनेको कुरोमै लागु भएर बस्यो भने त त्यस्तो कुनै खटपटी सजिलै छ मिलाउनु. अनि अब घुम्न जानुओर्न नि अब तिनटै लानुहुन्थ्यो कि अब दुईजना अब दुईजना घुम्न जानुहुन्थ्यो कि. मैले अब पहिला सुरुमा त्यही स्प्लेन्डर भन्ने बाइक थियो, स्प्लेन्डर बाइकमै दुईवटा बुढी दुईवटा छोरा र छोरी हालेर घुमाउनु नि लान्थ्यो. ए भनेपछि एउटै बाइकमा दुईजना श्रीमती पक्रिनु, दुईवटा श्रीमती दुईवटा बच्चा लगेर पनि म मन्दिर घुमाउनु लान्थेँ. हो है, भनेपछि पछि चाहिँ अनि सिङ्गल सिङ्गल जानु थाल्नुभयो कि के? अनि पछि चाहिँ अब बच्चा ठुल्ठुलो भयो, ठुल्ठुलो भएपछि नअट्ने भयो नि त, नअट्ने भइसकेपछि अनि जेठीबुढीलाई एकचोटि लग्यो भने अनि पछि कान्छीबुढी, अब कान्छीबुढीलाई अगाडि लग्यो भने जेठीबुढीलाई पछि त्यस्तो गर्छ. भनौँ न अब एउटा श्रीमतीलाई बढी माया गऱ्यो, अर्कोलाई चाहिँ अलिक कम गऱ्यो भन्ने चाहिँ भएन तपाईँलाई? त्यही त्यस्तो त भएन, अब म त्यस्तो घुमाउनु लाने कुरोमा त्यस्तो कुरोमा म छुट्याउँदैन. एउटा लगेपछि दुइटाले म त्यो ठाउँमा पुऱ्याउँछु नि, पुऱ्याएर ल्याउँछु. अब त्यो कुरो भइसकेपछि त त्यस्तो उनीहरूले भन्ने कुरो पनि भएन, मैले छुट्याए जस्तो नि लाग्दैन. अनि फेरि कहिलेकाहीँ ससुराली एउटा श्रीमतीतिर लिएर जाँदा ए त्यो कान्छीसँग मात्र बस्यो भन्ने हुन्थ्यो होला, फेरि जेठीसँग मात्र बस्यो भन्ने हुन्थ्यो होला, दुईजनासँगै बस्न मिलाउनु मिल्न होइन. अब ससुराली पनि यस्तो हो, ससुराली जाँदाखेरि पनि त्यही हो, म दुइटै बुढीलाई पठाउँथेँ होइन, म चाहिँ सकेसम्म जानु खोज्थेन, अब दुइटा बुढीलाई पठाउँथ्यो. अनि कहिलेकाहीँ चाहिँ अनि अब यही वर्षमा एकचोटि चाहिँ म गइदिन्थेँ ससुराली, नभए मलाई त धेरै फाइदा छ नि दुइटा बुढी ल्याएकोमा त. अब अर्को बाहिरको लिएर आए मलाई घाटा थियो, अब ससुराली एउटै घरको भइसकेपछि अब सामान कोसेली लाँदाखेरि नि एक थरी भए पुग्ने हो है, त्यस्तो फाइदा भएर. भनेपछि अब कहिलेकाहीँ अब एउटा श्रीमतीलाई मात्र माइत पठाएर चाहिँ आफू यता कान्छीसँग बस्दा नि फेरि नराम्रो हुन्थ्यो होला? होइन, त्यो त्यस्तो हुँदैन, मैले दुईजनालाई नै पठाउँथ्यो. हो है, त्यो म भनेपछि अनि यता घरमा नि अब कतै बाहिर जानुपर्दा कतै केही गर्नुपर्दा ए यो चाहिँ जेठीसँग बस्योस् कान्छीसँग बस्यो भने? होइन, जेठीसँग बस्यो कान्छीसँग बस्यो भने अब म त अब भन्नै पर्दा सुरुमा ल्याएर आउँथेँ, म त अब दुइटा श्रीमतीसँगै सुतेकै मान्छे हो, एउटै बेडमै होइन. अब जब बच्चाहरू ठुल्ठुलो भएपछि अनि छुट्टै छुट्टै सुतेको हामी. ए भनेपछि सँगै बस्नुभयो पहिल्यैदेखि नै, केही ऊ भेदभाव मनमुटाव? म दुइटा बुढी सुरुमा ल्याएर एउटै खाटमा त्यहाँ म बिचमै सुतेको हो है. ए भनेपछि त त्यस्तो त्यही भएर केही यताउता भन्ने कुरा केही नै रहेन. अनि पछि अब बच्चाहरू ठुल्ठुलो भएपछि अब अप्ठ्यारो भयो नि त, अब त्यो भइसकेपछि चाहिँ अब जेठीलाई छोरीसँग अनि कान्छी म अनि छोरा छुट्टै भयो, अनि त्यो आलो पालोमा गयो त्यहाँबाट. ए भनेपछि जेठीसँग कुनै बेर बस्ने, कान्छीसँग कुनै बेर, कुनै बेर बस्ने, त्यस्तो रुटिन नै राख्यो. रुटिनै मिलाउनु भयो, मिलायो. त्यसै त बहुत गाह्रो भयो है त्यो बेलामा. अब मातेर हप्ता दिन चाहिँ जेठीकोमा, हप्ता दिन कान्छीकोमा हो, कति दुई दिन कि तिन दिन राखेको थियो, दुई दिन पहिला दुई दिन कि तिन दिनको राखेको थियो. अनि म मातेर आउँथ्यो, मातेर अब रातिहरू फिटर्न भएर आउँदाखेरि चाहिँ अब कता पुग्छ भन्ने नि ठेगानी हुन्थ्यो, भोलिपल्ट बिहान उठेपछि मात्रै थाहा हुन्थ्यो. भनेपछि तपाईँलाई जेठीले राखेको थिएँ कान्छीले त मातेर? अब कहिले जेठी कहाँ पुग्थ्यो, कहिले कान्छी, होइन म आइसकेँ, म गएपछि जता गए पनि म फ्री नै थियो, रुटिनमा त्यो थियो, मातेर आएपछि फ्री थियो. मातेर आएपछि चाहिँ जहाँ बसे नि फ्री. तपाईँ कहिलेकाहीँ गल्लीतिर नि सुत्नु भयो होला? अच्छि, त्यस्तो चाहिँ भएन, त्यो म जति खाए पनि घरमै आउँथ्यो. अब नानी पनि हुनुहुन्छ है, अब बाबा मम्मीको मजाले लभ स्टोरी सुनिरह नानी पनि खुसी भएर है. तपाईँ चाहिँ के क्यामराम्यान हो बाबा मम्मीको? भनेपछि त जे होस् बाबा मम्मीले कतिको टेक खानुहुन्छ अब के छ बनाउँदाखेरि, को लजाउनुहुन्छ बाबा मम्मी? बुवा त त्यस्तो हुनुहुन्न, मम्मी चाहिँ अलि लजाउनुहुन्छ हो है. भनेपछि मम्मी बढी लजाउनुहुन्छ, दिदी लजाउनुहुन्छ बढी है? हजुर. भनेपछि अब हामी अन्तिम मान्छौँ है, अनि लामै कुराकानी गऱ्यौँ. अनि दाइ त्यो टिकटकमा चाहिँ के छ सन्देशमूलक त्यो भिडियोहरू पनि बनाएको देख्यौँ है, त्यो टिकटकमा चाहिँ के छ अब जुन जातीय विभेद अनि जुन चाहिँ श्रीमतीहरूको दुईवटा श्रीमती बिहे गर्दाको पीडाहरू पनि? होइन, अब यस्तो हो, मैले जति पनि भोगेको कुराहरू समाजमा देखेको कुराहरू नै मैले बनाइरहेको छु टिकटक, सन्देशमूलक होस्. अब यस्तो दुइटा बुढीको नल्याउनु
पहिला ठुलो कुरो त्यहाँ ल्याइहालेपछि मिलाउन नसकेको चिजहरू अब बुढाले मिलाउन नसकेपछि दुःख पाएको चिजहरू देखाएको छु. अब सब कुरो अब छुवाछुतको बारेमा अब हजुर अब बन्नै बाँकी छ टिकटक. अब म बनाउँदै जडियाको बारेमा पनि बनाएको छु. अब जडियाको बारेमा धेरै बनाएको छु. त्यसको चाहिँ अलि लाइक भ्युजहरू अलिक कम आउँदो रहेछ अनि त्यही भएर म अलिक त्यसपट्टि अलिक कम छु. यो अब मदिरापानपट्टि अनि यो यो खुकुरी हतियारहरूपट्टिको सिनहरूको चाहिँ अलिक लाइक भ्युजहरू कम आउँदो रहेछ. त्यही भएर म त्यसबाट अब यही अब समाजमा घटेको घटनाहरूलाई आधारित बनाएर अब सबैलाई सन्देशमूलक हुने खालको नै बनाउने भन्ने सोच. तपाईँलाई त दुइटा श्रीमतीले पानीमा ड्रममा डुबाइदिएको थियो नि, चप्पल दिएको थियो नि, कुट्छ नि कि दुइटा होइन. मलाई अब दुइटा श्रीमतीले अब टिकटकमा त मलाई कुटेकै छ. म जस्तो पीडित त कोही पनि छैन टिकटकमा हेऱ्यो भनेदेखि. अब वास्तविकमै हेऱ्यो भनेदेखि त्यस्तो छैन, रेलमा छैन हो है. भनेपछि त ड्रममा पनि चप्पल दिएको थियो है त्यो टिकटकमा. ड्रममा लुगा फुवालेर चप्पल दिएको. अब मलाई यहाँ कुटेर घरबाट निकालेको सिन पनि छ. अब बुढाको कमाइ नभएपछि बुढीहरूले पनि हेला गर्दछ भन्ने खालको सबै बनाएर हालेको छु. हाल्नै बाँकी छ त्यस्तो बाँकी छ है. भनेपछि त्यो चाहिँ जुन समाजमा यथार्थ घटनालाई चाहिँ तपाईँले जस्ताको तस्तै बनाउनु भयो र अन्तिममा छौँ. सबैले हेरिराख्नु भएको छ. के भन्नुहुन्छ दिदी? हजुर के भन्नुहुन्छ दर्शकहरूलाई? होइन म चाहिँ अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यस्तो तपाईँहरू अब अहिले अब टिकटक नचलाउ सबैले चलाउँछ टिकटक. अब सकेसम्म सबैले अब सन्देशमूलक अब आफूले जानेको अभिनयहरू युज गरेर राम्रो बनाउनु राम्रो कुरो. अब मेन कुरो अब मेरो अब दुइटा श्रीमती भएको कारण अथवा मेरो अभिनय राम्रो भएको कारणले गर्दा पनि अब यो अब टिकटक मेरो भाइरल भएको हुनसक्छ. तैपनि अब मैले जति पनि देखाएको सिन छ अब यो समाजमा घटेकै घटनाहरूलाई आधारित बनाएर बनाएको छु. अब यसलाई अब सबैले अब कसरी लिइदिनुहुन्छ अब अहिलेसम्म राम्रै लिइदिनु भएको छ. अब पनि म यस्तै सन्देशमूलकै टिकटक बनाउने छु. प्लस अब म त के भन्छु भने दुईवटा श्रीमती ल्याउने चाहिँ अब कुनै लोग्ने मान्छेले नि प्रयास नगरे हुन्छ. मिलाउनु गाह्रो छ. अब दुइटै मेरो यही एउटै दिदीबहिनी त मिलाउनु गाह्रो छ भनेपछि अब अरू छुट्टै छुट्टै गाह्रो हुन्छ. त्यही हो अब अब चाहे पनि नल्याउनु सक्ने होइन, ल्याउनु सक्छ, लग्ने मान्छेले सक्छ, सकिन्छ. तैपनि अब म अहिले म त सक्छु. लागिरहेकै छ. सायद अब दुइटा बुढीले हेला गऱ्यो भने तिनवटा नि बनाउनु सक्छु हो है. भनेपछि ताराजी तपाईँलाई डर लाग्दैन श्रीमानले फेरि अर्को विवाह गर्ला भन्ने? लाग्दैन. अब ल्याउने मान्छेले ल्याइहाल्छ, छेक्ने कुरा हुन्छ. अर्को ल्याए पनि राख्नुहुन्छ मिलाएर? राख्दिनँ म, त्यसलाई त निकाल्दै हाल्दिनँ. हो त्यति कहाँ ल्याउनुहुन्न? अब बुढा भइसक्नु भयो है, त्यति त मलाई थाहा. मान्छे बुढो भयो नि मन बुढो हुँदैन भन्छ है. होइन अब त्यो त उहान त हो. तैपनि अब यस्तो घरको स्थिति हेरेर घरको बच्चाहरूको मुख हेरेर पनि अब त्यहाँसम्म पुग्नु चाहिँ हुँदैन. जति पनि अब ल्याउनु नसक्ने ल्याउँछ, अब लाइनमै छ होइन. केटीहरू चाह्यो भने म मेरो लाइनमै छ. तैपनि म अब त्यहाँसम्म पुग्दिनँ. जति पनि मुखले हेलो है रमाइलो मात्रै. भनेपछि त निकै गाह्रो छ. भनेपछि अब ताराजी र अब तपाईँ अब होइन अलिकति विचार गर्नु होला है, फेरि अर्को पनि ल्याउनु होला. हस् त हामी यतिन्जेलसम्म समय लियौँ. तिनैजना चारैजनालाई धन्यवाद है त.